अनि करिकर साथीको मुख पनि मिल्दै के के तपाईँलाई भुवन केसीको ब्यानरले के तपाईँलाई अनमोलको फिल्मको ब्यानरले चाहिँ पारिश्रमिक नदिएको हो या अफवाह हो त्यो हल्ला मात्र हो के हो भनिदिनु होला. मैले काम गरेको मेहनतको पैसा हो, भिख मागेको होइन. आइडियाको पोल खोल्थ्यौँ. गरेर फिल्म चल्ने होइन, मलाई अफर गर्छन् अनि स्क्रिप्ट हेर्नु पर्दैन भने स्क्रिप्ट हेर्नु यहाँ तिन सिन सिधाइन्छ अरे क्या. प्रसङ्ग निकाल्दै गर्दाखेरि चाहिँ तपाईँहरूसँगै हिँडिराख्नुहुन्छ वरिष्ठ अभिनेत्री वसुन्धरा भुषाल, उहाँले चाहिँ अलिकति नकचरो पनि भन्नुहुन्छ क्या राजाराम पौडेललाई, होइन. यस विषयमा तपाईँ के भन्नुहुन्छ? भाइ के रहेछ भने मदन दाईको अन्डरवेयरको रङ आएर सबै मेरो घन्टा सरे रहेछ. केक मेरो पहिलो फिल्ममा पनि हामीसँगै काम गरेको थियौँ र आज 25 वर्ष बितिसक्दा उहाँसँग फेरि काम गर्ने मौका पाएँ. त्यसको लागि दाल भात तरकारी सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु. दाई हजुर म एकदम खुसी छु हजुरसँग फेरि काम राजाराम दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना छ. यस्तै हाँसिरहनुहोस्, सयौँ वर्ष जिउनुहोस् र हँसाउँदै रहनुहोस्. जुत्ता ल्याइदियो है. मासु पनि छ कि राजाराम दाईले यो किन यस्तो गरेको भने राजारामले 365 दिनमा करिब करिब 320 दिन यस्तै खानुहुन्छ धेरै र
मलाई टाउको गर्दन मनपर्छ किनभने यसमा फ्याट कम हुन्छ अनि यसलाई बोइल गरेर खाने मिठो उसिनेर खाने मिठो है नेपालीमा अनि अनि करी करी साथीको मुख पनि मिल्छ के आई लभ यु राजन भाइ आई लभ यु आइडियाको पोल खोल्थ्यौँ हामीले चाहिँ अर्कै तरिका दिउँ खसिनु भयो बाजे सबैले राजाराम पौडेल वरिष्ठ हास्य अभिनेता राजाराम पौडेलको जन्मदिन परेछ अनि यता हुनुहुन्छ हरिवंश आचार्य यस फिल्मका प्रड्युसर पनि एक्टर पनि पछाडिबाट आउँदै हुनुहुन्छ किरण केसी रातामकै अनुराग मानसिंह कुँवर हुनुहुन्छ अनि यता निर्मल शर्मा पनि हुनुहुन्छ आज संयोग परेछ यता पुष्प खड्का हुनुहुन्छ यो फिल्मका एक्टर यहाँलाई सर्वप्रथम जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई धेरै धेरै धन्यवाद अनुपजी कहाँबाट सम्झेर मेरो बर्थडेमा यसरी बाइट लिन आउनुभयो इन्टरभ्यू लिन आउनुभयो यसको लागि धन्यवाद जस्तो स्त्रीको चाहिँ उमेर नसोध्नु भन्छन् होइन पुरुषको चाहिँ कमाइ नसोध्नु भन्छन् तर यहाँको चाहिँ मैले अब उमेर सोधेँ मैले आजसम्म कहीँ पनि ढाँटेको छैन एक ठाउँमा ढाँटेर के गर्नु कहीँ न कहीँ फुस्किन्छ जानी सत्य बोल्छु 2013 साल पुष 16 गते आइतबार हो मेरो जन्मदिन December 30, 1957 हरिवंश सर आज उहाँको जन्मदिन परेछ र संयोग बस्यो क्यामेरामा हामीले कैद गर्न मौका पायौँ कसरी विश गर्न चाहनुहुन्छ राजारामको जन्म उत्सवको उपलक्ष्यमा म आफैलाई शुभकामना दिन चाहन्छु किनभनेदेखि हाम्रो टिममा राजाराम पौडेल जस्तो मान्छे हामीले पायौँ र उहाँको मातापितालाई देशको लागि नेपाली कला जगतको लागि यति राम्रो छोरा पाइदिनु भयो होइन हामी सम्पूर्ण नेपाली कला प्रेमीहरू उहाँको बुवा आमा बाजे बजै त्योभन्दा अगाडिको पुस्ता सबैसँग हामी रेडी छौँ आज जन्मदिन चाहिँ फेसबुकमा धेरैले मनाएको देखिएको छ हजुरलाई विस गरेको देखाएको छ पछि एउटा स्टाटस पनि लेख्नुभयो यहाँले मेरो चाहिँ 30 डिसेम्बरमा पर्छ भनेर तर संयोगबाट आज डेट त्यही थियो किन लेख्नु भएको थियो यहाँले झुकेर बिहान फेसबुक खोलेँ धेरैजनाको विषयहरू आइरहेछ अनि मैले मेरो त आज होइन मेरो त December 30 हो भनेर पोस्ट गरेँ अनि मनोज गजुरेल चाहिँ विराट नारा हुनुहुँदो रहेछ उहाँले फोन गर्नुभयो ए दाइ आज होइन र भने होइन मेरो त December 30 भने December 30 आजै त हो नि भन्नुभयो कि अनि म झसङ्ग भएँ यो कुरा सुन्दा यहाँलाई के लाग्यो होला हाँस उठ्यो उसोजी तपाईँलाई के लाग्यो यो उहाँको कुरा सुन्दाखेरि उहाँको बानी जहिले पनि केही नयाँ चिज गरेर चाहिँ हँसाइराखौँ भन्ने चाहिँ जुन चाहना हुन्छ त्यो चिज फेसबुकमा पनि छुटेको छैन त्यो हामीले प्रत्यक्ष भेटिरहेको हुन्छ त्यो चाहिँ आज राजारामजीको जन्मदिन होइन तपाईँका कलाकार प्रिय कलाकार पनि हुनुहुन्छ साथी पनि मेरो ज्यादै राम्रो आदरणीय दाई एक्टिङको खानी भएको मेरो जोडी मेरो पहिलेको हाम्रो किरा जोडीको कि मध्येको एउटा रा हुनुहुन्छ राजाराम दाई आज उहाँको जन्मदिनको दिन हाम्रो दाल भात तरकारीको गानाको सुटिङ भइरहेछ आज हाम्रो 4th दिन हो गाना आज यो यत्रो ग्रुप करिब 100 जना कोरस र हाम्रो क्रु मेम्बरहरू 70-80 जना भनेर 180-190 जनाको ग्रुपमा ह्याप्पी बर्थडे मनाउनु पाउँदाखेरि खुसी लागिरहेछ राजाराम दाईको उत्तर प्रगति उहाँको कलामा अझ बढी निखारता अझ बढी स्वस्थता अझ बढी चाहिँ पारदर्शिता अझ बढी चाहिँ नाट्यश्वरीले आशीर्वाद दिउन् भन्ने चाहिँ म भन्न चाहन्छु राजाराम पौडेलजीलाई किरण केसीजीले राजारामजीलाई जन्मदिनको शुभकामना दिनुभयो अब म सँगै राखेर उहाँहरूलाई केही प्रश्नहरू गर्नेवाला छु केही समय अगाडिको कुरा थियो एउटा जोक सधैँ चलिरहेको छ प्रायः ट्राभल गर्दाखेरि होस् या केही गर्दाखेरि होस् राजारामजीले चाहिँ अमेरिकामा रहँदाखेरि एउटा लुगा धोएको प्रसङ्ग सधैँ हिट हुन्छ प्रायः हरिवंश आचार्यजीले त्यो प्रसङ्गहरू सुनाउनुहुन्छ आफ्नो साथीभाइहरूलाई तर राजाराम पौडेलजीले त्यसमा खण्डन गर्नुहुन्छ त्यो हरिवंश आचार्यले अलिकति बनावटी तरिकाले भन्यो बढी इलेबोरेट गरेर भन्यो भन्ने किसिमले तपाईँले कतै साथीभाइहरूलाई तर्क दिनुभएको थियो आज सँगै म राखेर भन्छु त्यो लुगा धोएको प्रसङ्ग के थियो वास्तवमा के थियो भने त्यो बेला हामी कोलोराडोमा थियौँ विज्ञापन नाटक देखाउन गएको होइन अनि हामी सबैजना एउटै रुममा थियौँ अनि लाइनै सुत्थ्यौँ अनि त्यहाँ अब वासिङ मेसिन पनि त्यहीँ थियो अनि एक दिन सबैले मदन दाईले पनि मैले किरणले हरिवंशले सबैले लुगा धुनु वासिङ मेसिनमा हाल्यौँ अनि हालिदिएर गएपछि अनि हामी घुम्न गयौँ अनि राति आएर लुगा खोज्छु मेरो एउटा त्यो हाफ ऊ बाहुला कि
एउटा भेष्ट हरायो म हरे पाउँदिनँ पाउँदै पाउँदिनँ पाउँदै पाउँ के गरे पनि पाएन पछि कुरो पत्ता लगायो त्यो मेरो सेतो गन्जी धुन राख्यो निलो भएछ भा के रहेछ भने मदन दाईको अन्डरवेयरको रङ आएर सबै मेरो गन्जीमा सरे रहेछ म सेतो खोजिरहेको तर हरिवंश आचार्यजीले स्वयं मलाई पनि यो कथा सुनाउँदाखेरि राजरामको अन्डरवेयर चाहिँ उता गएको भन्ने त्यो बेलामा राजराम र मदन दाई एउटै अन्डरवेयर लगाउनुहुन्थ्यो अन्डरवेयरमा हरिदाई चाहिँ कन्फ्युज हुनुभयो तर निलो अन्डरवेयर चाहिँ मदन दाईको तपाईँसँगै हुनुहुन्थ्यो त्यति बेला त्यो यात्रामा त्यही त अनि अनि के गर्नुहुन्थ्यो ए लागेर चाहिँ भनेर लाउनु भएन उहाँले त्यो लुगा ए लाउनु भयो लगाए मदन दाईको अन्डरवेयर त हो नि किन नलाउनु त्यो नि अन्डरवेयरै लगायो होइन रङ लगाए त हो नि लगाए केही केही रोचक प्रसङ्गहरू छन् आज सँगै हुनुहुन्छ तपाईँहरू तिनैजना होइन म आज तपाईँको जन्मदिनको दिन म खोल्न चाहन्छु यो कुरो चाहिँ रोचक खै अब जिन्दगी नै रोचकै रोचक भएर गएको छ कुन चाहिँ सुनाउने किरण सरले किरण केसी सरले चाहिँ हाँडीमा चाहिँ मासु पनि भुटेर एकचोटि खुवाउनु भएको थियो भन्ने कुरा पनि आइरहेको त्यो नै उहाँले लामो टाइम चाहिन्छ नि फुटेज ठिकै छ केही सम्झिन चाहनुहुन्छ यहाँ राजाराम भनेको हरेक क्षेत्रमा रमाइलो मान्छे हो होइन अनि त साह्रै बिग्रिसि बद्री भनेर फिल्म बनाउँदाखेरि राजारामको ठुलो भूमिका छ हामी अमेरिकामा थियौँ त्यो बेलामा चाहिँ दुई महिनासम्म अमेरिकामा बस्दा बस्दै सधैँ राजाराम भनेर बोलाउने सधैँ मदन दाई भनेर बोलाउने सधैँ हरिवंश भनेर बोलाउने सधैँ प्रकाश श्रेष्ठ भनेर बोलाउने गर्दा गर्दा नाम चेन्ज गरौँ न अलिदिन भनेर चाहिँ नाम बाँडेमा अर्को नयाँ नयाँ नाम राख्यौँ अनि पछि राजाराम पौडेलले चाहिँ बद्री भन्ने नाम राखेको थियो अनि मेरो नाम चाहिँ के थियो के अरे गोकुल हो कि के हो गोकुल हो अनि के अरे प्रकाश श्रेष्ठजी गायकको नाम चाहिँ गोविन्द थियो के अरे अनि मदन दाईको नाम चाहिँ दामोदर हो के अरे अनि हामीले चाहिँ ए बद्री भनेर बोलायो कि राजाले हजुर भनिदियो क्या अब त्यो नाम राखेपछि अनि राजामा चाहिँ अब छुकचुकै छुकचुकै काम गर्थ्यो गर्थ्यो होइन अनि म चाहिँ बुढी मान्छेको स्वर निकालेर त साह्रै बिग्रिस्ने बद्री भनेर जिस्काउँथेँ होइन अनि जिस्काउँदा जिस्काउँदै त्यो धेरैचोटि जिस्काउँदाखेरि त्यो त साह्रै बिग्रिस्ने बद्री भनेर भनेको नाम कण्ठ भएको थियो अनि पछि फिल्म बन्यो मैले स्टोरीहरू लेखेँ त साह्रै बिग्रिस्ने नाम के राख्ने भनेर भन्दाखेरि ठ्याक्क राजारामलाई जहिले पनि जिस्काएको सम्झेँ अनि त्यसपछि ल त साह्रै बिग्रिस्ने बद्री भनेर नाम राखेँ भनेर नाम राखेको पहिले त अलिक नाम राम्रो भएन लामो भयो भन्ने भयो पछि मैले चाहिँ यो सुन्दै गइसकेपछि नि बानी लाग्छ भनेर अनि त्यसपछि पछि फिल्म पनि राम्रो भयो नाम पनि राम्रै भयो त्यही हो राजाराम कुरा प्रसङ्ग निकाल्दै गर्दाखेरि चाहिँ तपाईँहरूसँगै हिँडिरहनुहुन्छ वरिष्ठ अभिनेत्री वसुन्धरा भुषाल उहाँले चाहिँ अलिकति नकचरो पनि भन्नुहुन्छ क्या राजाराम पौडेललाई होइन यस विषयमा तपाईँ के भन्नुहुन्छ होइन नकचरो भनेर चाहिँ त्यो भित्री आत्माबाट नकचरो बज्या मरिजाओस् भनेर भन्नु खोजेको पक्कै होइन अब हामी पनि बसदिदीहरूलाई चाहिँ एकदमै एकदमै एक्सट्रिम जिस्काउँछौँ होइन ज्यादै मर्का पार्ने गरेर चाहिँ होइन तैपनि कहिलेकाहीँ हल्का निलो हुने टाइपको जिस्काइ हाम्रो पनि हुन्छ अनि त्यसको प्रति उत्तरमा चाहिँ बज्याहरू नकचरोहरू त्यसै दिदीलाई जिस्काउँछन् भने उहाँले पनि भन्नुहुन्छ हामी नभइकन उहाँलाई पनि नहुने उहाँ नभइकन हामीलाई पनि भएन जस्तो अमेरिकामा हामी 2015 लगभग 38 देशहरू घुम्यौँ होइन क्यानाडा 6 गरेखेरि त्यो 42-43 देश स्टेटहरू घुम्दाखेरि बस्तुति नभइकन हामीलाई हुँदै भएन हामीलाई नभइकन बस्तुति हुँदै भएन त्यो अनुपातमा त्यो किसिमबाट एकले अर्कालाई जिस्काउने क्रममा त्यो भनेको हो त्यो भित्री मनले रिसिरहेर भनेको चाहिँ होइन एउटा मानिसको चाहना हुन्छ नि उमेर ढल्किँदै जान्छ यो चिज चाहिँ गर्न पाऊँ भन्ने हुन्छ यहाँको केही चाहना छ जस्तो हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठ किरण केसी जस्ता तपाईँका चाहिँ साथीहरू छन् तर पनि यो खालको मान्छे चाहिँ अझै साथी बनाउन पाए भन्ने छ केही गुनासो छ अब अहिलेसम्म जति पनि साथी भएको छ सबै राम्रो राम्रो मात्र परेको छ है सबै राम्रो साथी हुँदा हुँदै फेरि नयाँ कस्तो पर्ला त्यसरी मैले इन्ट्रेस्टै दिएको छैन यो विषयमा चाहिँ अघिल्लो पटक हामीले चाहिँ 17 हेर्दाखेरि चाहिँ पण्डित रोल यहाँले निर्वाह गर्नुभएको थियो यसपटक मिल्छ भने भनिदिनु होला अलिकति केही खोलिदिनु होला दाल भात तरकारीमा कस्तो छ यहाँको रोल दाल भात तरकारीमा मेरो त्यो पण्डितको होइन यसमा जातै छैन मेरो हामीसँग हुनुहुन्छ निर्मल शर्मा पनि निर्मल शर्माले अब राजाराम पौडेललाई कसरी चाहिँ जन्मदिनको शुभकामना दिनुहुन्छ र उहाँसँग घटेको केही रोचक किस्सा छ कि छैन राजाराम पौडेलको म सोध्दैछु आउनु होला प्लिज स्वागत छ यहाँलाई र आज राजाराम पौडेलको जन्मदिन यहाँले चाहिँ उहाँको केही रोचक किस्साहरू सम्झिनुपर्ने हुन्छ र जन्मदिनको शुभकामना दिनु हजुर सबभन्दा पहिले त यो भाइ लगायत भाइको च्यानललाई हार्दिक शुभकामना
दोस्रो कुरो चाहिँ आज भाग्यशाली यो राजदरबारको प्राङ्गणभित्र बसेर अन्तर्वार्ता दिन पाइरहेको छु। अर्को कुरा चाहिँ राजराम दाईको घर चाहिँ यहीँ नजिकै छ, उहाँको घरको ठिक पछाडिपट्टि मेरो ठुलो मम्मीको घर छ। अनि जति बेला मेरो चाहिँ म चाहिँ 15-16 वर्षको उमेरमा राजराम दाईको घर यो भनेपछिबाट लुकी राजराम दाई कति बेला टोयलेट जानुहुन्छ, कति बेला निक्लिनुहुन्छ, घन्टौँसम्म राजराम दाईले हेर्न कुरिन्थ्यो, त्यो राजराम दाईलाई थाहा पनि छ। अनि यहीँ नजिकै घर, त्यसको पछाडि मेरो ठुलो ठुलो मम्मीको घर भएको हुनाले, अनि त्यसपछि राजराम दाईको बारेमा जोक्स त अब यति धेरै जोक्स छ कि यति धेरै रमाइलो कुराहरू छ कि त्यो त वर्णन गर्न साध्य छैन। मोस्टली इन्डस्ट्रीका सबैजना मान्छेलाई राजराम दाईको जोक्सहरू कन्ठै छ। दाई असाध्यै मजाको आदरणीय दाई, एकदमै टाइमिङ कमेडी र अरू कलाकारहरू चाहिँ फ्रेममा आइसकेपछि एक्सन भनेपछिबाट अभिनय गरेर संवादले हँसाउनुपर्छ। दाई एउटा यस्तो कलाकार लाग्छ त्यहाँ फ्रेममा राजराम दाई ठ्याक्कै इन्ट्री हुन्छ, मान्छे एक चरण हल्ल। हामी धेरै वर्ष गायत्री पनि सँगै गऱ्यौँ, दाईको भित्र इन्ट्री हुनासाथ सबैभन्दा ठुलो ताली, सबैभन्दा ठुलो गडगडाहरू चाहिँ उहाँको हुन्थ्यो। दाई मेरो फेभरेट कलाकारमा पर्नुहुन्छ, दाईलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। अनुराग मानसिंह कुँवर हुनुहुन्छ र उहाँले चाहिँ अब राजराम पौडेललाई कसरी चाहिँ जन्मदिनको शुभकामना दिनुहुन्छ र कसरी हेर्नुहुन्छ राजराम पौडेललाई, उहाँ कस्तो कलाकार? उहाँ मैले त हेर्ने कि उहाँ जस्तो वरिष्ठ कलाकार होइन, है अब सबैले भनिसक्नु भयो उहाँको दाईको बारेमा, त दाई त अग्रज व्यक्तित्व प्लस उहाँको अब उभिए पुग्ने कलाकार हो कि, उहाँ कुनै आफ्नो एक्स्ट्रा केही हाल्नै पर्दैन क्या दाईले। अनि दाईको त्यही हो, दाई त अब हामीले त के मैले त के भन्न सक्छ र सब अग्रजले भनिसक्नु भयो, त्यही हो राजराम दाईलाई चाहिँ एकदम मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे होइन बर्थडे। अनि त्यसपछि त्यही एकदम दाईको स्वास्थ्य दीर्घायु होस्, स्वास्थ्य पनि इम्पोर्टेन्ट चिज हो, अबको यो उमेरमा आएर स्वास्थ्य दीर्घायु होस्, त्यही हो दाईको आशीर्वाद पाइरहँ। पुष्प खड्काले अब जन्मदिनको शुभकामना दिनुभएको छ, उहाँले कसरी दिनुहुन्छ र राजराम पौडेललाई कसरी हेर्नुहुन्छ, राजराम पौडेलको कुन एक्टबाट चाहिँ यहाँ बढी हाँस्नुहुन्छ क्या, कुन चिज चाहिँ ह्युमर बढी लाग्छ? सबैभन्दा पहिला अघि डेट त भनिसक्नु भयो दाईले होइन, उहाँले जन्मदिनको धेरै धेरै शुभकामना छ दाई होइन, यसरी नै हाँसिरहनुहोस् होइन, जीवन भनेको यही त हो, जस्तै भित्र जति पेन भए पनि उहाँले बाहिर चाहिँ आफूमालाई मात्र आफ्नोसँगको जुन सबैजना जुन बसिरहेका हुन्छन् उहाँहरू सबैलाई इन्टरटेन गराउनुहुन्छ, त्यो लक्ष्य मलाई एकदम मनपर्छ। अनि उहाँले भेज ननभेज दुइटै कुराहरू गर्नुहुन्छ होइन, अनि के गरेर हुन्छ आफ्नो बिताएका समयहरू त्यो सेयर गरेर हुन्छ कि अनि कसैसँग जिस्किएर हुन्छ कि, त्यो चिजमा चाहिँ एकदमै इन्टरटेनिङ क्यारेक्टर हो उहाँ चाहिँ। कलाकार चाहिँ कहिले पनि कलाकारिताबाट टाढा हुँदैन क्या, चाहे 2 वर्ष देशबाट हराओस् चाहे 5 वर्ष हराओस् होइन, यहाँ पनि केही टाइम बाहिर रहनुभयो, त्यस पश्चात तपाईँ फेरि फिल्म इन्डस्ट्रीमा ब्याक हुनुभयो, तर तपाईँ जस्तो व्यस्त अहिले एक्टर अहिले हिरोहरू पनि छैनन्, यस विषयमा के भन्न चाहनुहुन्छ जाँदा जाँदै? एउटा के भन्छु भनेदेखि मान्छेको लगन पनि हो, म आफूले आफैलाई बधाई कहाँ दिन्छु भने म धन्न हिरो भएर खेलिन छु होइन, त्यो बेला म हिरो भए अहिले म क्यारेक्टर रोलमा हुन्थेँ होला, म पहिलेदेखि नै क्यारेक्टर रोल गरे भएर अहिले नै क्यारेक्टर रोलमै छु कमेडियनको रूपमा, त्यसले गर्दाखेरि अहिलेसम्म म व्यस्त नै छु। यहाँको जन्मदिनको धेरै धेरै शुभकामना, हाम्रो हामीले समय पनि दिनुभयो, धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। किरण केसी र निर्मल शर्मा सरले एउटा गजबको चिज भन्नुभएको छ, के रहेछ त म त्यो अब देखाउनु गइरहेको छु, तपाईँलाई पनि म सँगै लिएर जान चाहन्छु, आउनु होला देखाउन कि सुनाउनु, सुनाउन देखाउन अब के गजबको चिज भन्नु स्क्रिप्टको स्क्रिप्ट ए राजराम दाईको होइन, अहिले पछिल्लो समय जुन राजराम दाई कमब्याक हुनुभयो होइन, त्यत्रो साम्राज्य देश त्यहाँ अपर्च्युनिटी बढी भएको ठाउँ, त्यस्तो एउटा सम्पन्न देशमा गएर मान्छेहरू सबै प्राय प्राय गरी त्यहाँ बस्नु खोज्छन्, लालायित हुन्छन्, तपाईँ नै राजराम दाई आफ्नो स्वदेशको माया कला यहाँको कला र संस्कृतिबाट के अरे छु अछुत रहनु भएन आउनुभयो, त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा तपाईँले अहिले भने जस्तो नेपालमा सर्वाधिक जतिवटा फिल्म बनाएको छ 100 फिल्म बनाएको छ भने 85 फिल्ममा उहाँ इन्भल्भ हुनुहुन्छ, अनि मैले अस्ति उहाँलाई एउटा कुरो भने ए राजन दाई तपाईँ के गर्नुभयो दाई, जहाँ पाए त्यही त्यही जुन पाए त्यही यसरी के खोल्ला, मलाई हेरेँ फिल्म मैले गरेँ फिल्म चल्ने होइन, मलाई अफर गर्छन् अनि स्क्रिप्ट हेर्नु पर्दैन भने स्क्रिप्ट हेर्नु यहाँ सर 3 सिन सिधाइन्छ अरे क्या, यहाँ स्क्रिप्ट र यही कुराहरूको पनि कुरा आयो जाँदा जाँदै,
जाँदा जाँदै केही टाइम अगाडि चाहिँ एउटा प्रेस कन्फरेन्समा तपाईँको एउटा प्रसङ्ग उठाएको थियो, क्याप्टेन भन्ने फिल्मबाट चाहिँ यहाँको पारिश्रमिकको कुराहरू उठेको थियो, अहिलेसम्म चाहिँ प्राप्त गरेको छैन भन्ने कुराहरू आएको थियो। आज आधिकारिक रूपमा एक्सक्लुसिभ रूपमा भनिदिनु होला, के तपाईँलाई सुपर काजल ब्यानरले, के तपाईँलाई भुवन केसीको ब्यानरले, के तपाईँलाई अनमोलको फिल्मको ब्यानरले चाहिँ पारिश्रमिक नदिएको हो या अफवाह हो, त्यो हल्ला मात्र हो, के हो भनिदिनु होला। सत्य कुरो आज जन्मदिनको दिन के ढाँट्नु, मैले त्यो फिल्मबाट आजको मितिसम्म 5 पैसा लिएको छैन। हुन त डबिङ बाँकी छ अनि अब रेटमा अलिक कुरा मिलिरहेको छैन। म फेरि कस्तो भने मैले काम गरेको मेहनतको पैसा हो, भिख मागेको होइन, म कसैसँग नाजायज ज्यादा भनेर माग्दिनँ, मेहनतको पैसा माग्छु। त्यसमा कसैले कन्जुसाई गर्यो भनेदेखि चित्त दुख्छ। म फेरि कस्तो भने त्यो यो होइन, यो मान्छे भएन भने मलाई पछि गाह्रो हुन्छ, त्यो पनि सोद्दिनँ। अब किनभने परेको गरेको कामकै पैसा अहिले दिँदैन भने पछि त्यसमा के आश गर्नु, होइन, म त्यो नेचरको मान्छे। त्यसैले मैले अहिलेसम्म डबिङ पनि गरेको छैन, सायद मैले डाइरेक्ट साहबले फोन गर्नु डिलिङ त हुन्छ नि त, कुनै ब्यानरसँग खेल्दाखेरि यो अमाउन्ट त लिने भन्ने डिल हुन्छ, त्यो डिल चाहिँ यहाँले किन गर्नु भएन? यो कस्तो हुन्छ भने कतिपय ठाउँमा एउटा विश्वासमा नि हुन्छ कि, विश्वासमा नि हुन्छ। अब भुवनजी भनेको त पुरानो कलाकार, अब सुपरस्टार होइन, अब उहाँले निर्माण गरेको बिग बजेट भनेर बनाउनुहुन्छ होइन, सबै बिग ब्यानर हुँदो रहेनछ, त्योमध्ये कुनै कुनै बग ब्यानर पनि हुँदो रहेछ कि। तर मैले बुझेअनुसार चाहिँ यहाँले नै फोन गरेर ल मलाई पनि यत्रो ठुलो ब्यानरमा चाहिँ फिल्म नखेलाउने, जति जे भन्नुहुन्छ म त्यही अनुसार फिल्म खेल्छु भनेर चाहिँ भुवन केसीलाई प्रस्ताव गर्नुभएको थियो अरे, त्यस कारणले पैसाको डिल भएन अरे। मैले आजसम्म लाइफमा कसैलाई पनि मलाई फिल्ममा किन नखेलाएको, खेलाउनु पर्दैन, रोल छैन भने आजका मितिसम्म मैले कसैसँग नि भिख मागेको छैन, आजको मितिसम्म छैन, माग्न नि नपरोस्। भुवन केसीले त त्यही भनिराख्नु भएको छ, राजारामजीले भन्नुभयो अनि मैले खेलाएँ त्यही भएर त्यहाँ पैसाको कुरो थिएन हाम्रो भन्ने किसिमको कुरा गर्नुभयो। म अर्को फिल्म छोडेर गएँ, झापा एक हप्ता बसेँ होइन, यहाँ एक दिन गरियो, झन्डै 7-8 दिन सुटिङ गरेँ, खोइ मैले कहिले पनि त्यो मलाई खेलाउनु भनेर आजसम्म कुनै पनि निर्माता निर्देशकलाई सोध्नुभयो हुन्छ यो, मैले आजसम्म मितिसम्म जति खेलेँ कोहीसँग पनि मन रेट नमिलेर छोड्या छु होइन, कोही व्यस्त भएर छोड्या छु, तर मैले मलाई खेलाउनु पऱ्यो भनेर आजसम्म भन्न गएको पनि छैन, भन्न पनि नपरोस्, पक्कै पनि भन्न पनि नपरोस्। र यसको फलोअप हामी रिपोर्ट तपाईँहरूलाई प्रेजेन्ट गर्नेछौँ। राजाराम पौडेलजी र भुवन केसीको प्रसङ्ग, एउटा विवादको प्रसङ्ग छ, त्यो प्रसङ्गलाई हामी कम्प्लिटली केलाएर र यो घटनाको छिनोफानो गरेर मात्र हामी अगाडि बढ्नेछौँ भन्दै यहाँलाई फेरि पनि जन्मदिनको शुभकामना दिन चाहन्छु। हस् धन्यवाद। Thank you.